दर्शक मित्र, आज फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आज म तपाईँहरूको बिचमा एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित भएको छु। हामीहरूको बिचमा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, जो एउटा धार्मिक स्वभावको आस्तिक व्यक्ति हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। आजकल के गर्दै हुनुहुन्छ? आजकल पारिवारिक रूपमा समय बिताउने र समाजमा यसो हामीले आफूले सकेको कामहरूमा साथ सहयोग गर्दैछु। अनि यसो तपाईँको जीवनी बारेमा केही बताइदिनुहोस् न हामीलाई। मेरो नाम मोहनराज शर्मा हो। मेरो जन्म थाकथलो चाहिँ खोटाङ जिल्लाको साउने चौर वडा नम्बर 8 र हाल बारा पोखरी वडा नम्बर 3 पनि भन्ने गरिएको छ। त्यहाँ म जन्मेँ, हुर्किएँ र त्यहीँ नै मैले उच्च शिक्षा हासिल पनि गरेँ। त्यस पछाडि अहिले हाम्रो परिवार चाहिँ पूर्व इटरीमा बसोबास गर्दैछ र म एकजना ख्रिस्टियन व्यक्तित्व पनि हुँ र मैले येशु ख्रिस्टलाई विश्वास पनि गर्ने गरेको छु। अनि तपाईँ कसरी क्रिस्चियन हुनुभयो त, यसो बारेमा अलिकति बताइदिनुहोस्। तपाईँको प्रश्नको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। सायद धेरै वर्ष पहिला म एउटा धार्मिक परिवारमा पनि जन्मेको भएको भएर धेरै वर्ष पहिला म हजुरआमा सँगसँगै म कुटी जाने गर्दथेँ र कुटीमा विभिन्न किसिमको ध्यानहरू हुने गर्थ्यो। विभिन्न प्रकारको भजनहरू हामीले गाउने गर्दथ्यौँ। एउटा भजनको पुस्तक थियो, त्यो भजन चाहिँ हरि ध्यानमाला भनेर भजनको पुस्तक मलाई अहिले पनि याद आउँछ। अनि उहाँले त्यही भजनहरूबाट हामीलाई भजनहरू सिकाउने गर्नुहुन्थ्यो। अनि त्यहाँ एकजना गुरुआमा पनि हुनुहुन्थ्यो र उहाँले विभिन्न धर्मसँग सम्बन्धित कुराहरू उहाँले हामीलाई शिक्षा दिनुहुन्थ्यो। प्रत्येक दिन बिहान 1 घन्टादेखि 2 घन्टासम्मको त्यहाँ ध्यान हुन्थ्यो, अनि हरि ध्यान भनेर भनिन्थ्यो। अनि म त्यतिखेर शिवको भक्त थिइनँ सानो हुँदाखेरि। अनि जब उहाँले, मेरो हजुरआमाले र त्यहाँको गुरुआमाले चाहिँ शिवको बारेमा उहाँले बताउन थाल्नुभयो, त्यस पछाडि चाहिँ म बिस्तारै बिस्तारै त्यहाँ कुटी जान थालेँ। त्यस पछाडि यसरी बढ्दै जाने क्रममा चाहिँ उहाँले एक दिन अब शिवको भक्त हुनको निम्ति मलाई आग्रह गर्नुभयो। त्यस पछाडि म पूर्ण रूपमा कुटी जान थालेँ र मैले रुद्राक्षको माला लाउने अनि विगुत लगाउने, अनि यसरी म नियमित कुटी जान थालेँ। र मेरो पारिवारिक ब्याकग्राउन्ड अथवा मेरो पारिवारिक पृष्ठभूमि पनि चाहिँ धार्मिक स्वभावको नै थियो। त्यसो हुँदाखेरि मलाई कुटीमा जानका निम्ति धेरै सहज भयो र म त्यसरी कुटी जान थालेँ। सायद 55-56 सालतिर हुनुपर्छ, म केही खराब साथीहरूको पनि सङ्गतमा परेँ जसले चाहिँ मलाई अनैतिकतातिर डोर्याउन थाल्यो। र साथीहरूको गलत सङ्गतको कारणले गर्दाखेरि चाहिँ म कुटी जान बिस्तारै बिस्तारै म बिर्सिन थालेँ। मेरो हृदयभित्र चाहिँ कुटी जानुपर्छ भन्ने थियो, तर पनि बिस्तारै बिस्तारै खराब साथीहरूको सङ्गतको कारणले गर्दाखेरि म कुटी जान छोडेँ। त्यस पछाडि अब मेरो लागि धर्म, आस्था, विश्वास, परमेश्वर भन्ने कुरा चाहिँ सबै मिथ्या नै जस्तो मलाई लाग्न थाल्यो। खराब साथीहरूको सङ्गतमा मैले विभिन्न नपिउने कुराहरू मैले पिएँ, नखाने कुराहरू मैले खाएँ, जसको कारणले गर्दाखेरि म लगभग बिग्रिने परिस्थितितिर चाहिँ म आइसकेको थिएँ। तर भित्र एउटा प्रकारको चाहना र विचार थियो, ईश्वर छ भने कतिवटा ईश्वर छ त, के साँच्चै ईश्वर छ? यस्ता यस्ता अनेकौँ प्रश्नहरूले गर्दाखेरि मेरो मनलाई चाहिँ भावनात्मक रूपले मलाई चाहिँ उथलपुथल बनाइराखेको थियो। अनि यसरी क्रमिक रूपमा केही वर्षसम्म अगाडि बढ्दै जाने क्रममा चाहिँ मलाई मनमा एक प्रकारको अशान्ति फिल भइराखेको थियो, किनभने म त शिव भक्त, मैले त्यो अब त्यो विश्वास पनि मैले त्यागेँ। कलिलो विचारमा मेरो गुरुआमाले, मेरो हजुरआमाले चाहिँ धर्मका कुराहरू मेरो मनमा हालिदिनु भएको थियो। अनि बिस्तारै बिस्तारै म हराउन पुगेँ, अशान्तिमा, म एक प्रकारको अशान्तिमा थिएँ। र त्यस पछाडि सायद 7 कक्षातिर पढ्दै गर्दाको कुरा हुनुपर्छ यो,
अनि मलाई एउटा पत्र आयो र त्यो पत्र चाहिँ होम कन्सर्न भन्ने एउटा संस्था रहेछ त्यो संस्थाबाट चाहिँ मलाई उहाँहरूले एउटा पुस्तिका पठाउनु भएको रहेछ र त्यो पुस्तिकाको नाम चाहिँ आनन्दित जीवनको बाटो भन्ने रहेछ त्यो पुस्तिका पढ्दाखेरि एक प्रकारको मनमा नै एकदमै रमाइलो फिल भयो अनि त्यही पनि अब यो धर्म मैले छोडिसकेको कुरा यो ईश्वर भन्ने कुरा छैन भन्ने जस्तो मनमा चाहिँ आइराखेको थियो त्यही पनि होइन पढ्छु नि त पढ्दाखेरि के हुन्छ र भन्ने जस्तो पनि लाग्यो अनि त्यहाँ विभिन्न निर्देशनहरू का कुराहरू त्यहाँ मैले देखेँ त्यस पछाडि म त्यहाँ लेख्नुपर्ने कुराहरू पनि थियो अनि इक्जाम जस्तो अनि त्यहाँ मार्क्सहरू पनि दिइन्थ्यो अनि त्यस पछाडि मैले त्यो हुलाक मार्फत चाहिँ काठमाडौँमा त्यसलाई मैले पठाइदिएँ त्यस पछाडि उहाँले जाँचेर पठाउनु भयो एवं रीतले पहिलो पाठ्यक्रम दोस्रो पाठ्यक्रम र तेस्रो पाठ्यक्रम गरेर मैले तिनैवटा पाठ्यक्रम चाहिँ मैले पूर्ण गरेँ त्यसपछि उहाँले मलाई सर्टिफिकेट र सानो एउटा हाते बाइबल चाहिँ उहाँले पठाइदिनु भयो त्यस पछाडि मैले बाइबलहरू अध्ययन गर्न थालेँ र बाइबल अध्ययन गर्दै जाँदाखेरि चाहिँ मलाई एक प्रकारको कस्तो फिल भयो भन्नुहुन्छ भने म यदि परमेश्वर छ भने कतिवटा परमेश्वर छ र मैले कुन परमेश्वरलाई ईश्वरलाई विश्वास गर्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ मेरो मनमा आइरहेको बेलामा बाइबलले मलाई जवाफ दियो त्यो बाइबलको युहन्नाको पुस्तक 14 अध्यायको 6 श्लोकमा लेखिएको छ बाटो सत्य र जीवन म नै हो मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन त्यो पिता भनेको चाहिँ स्वर्ग रहेछ होइन पिता बस्ने स्थान चाहिँ स्वर्ग रहेछ अनि पिता बस्ने स्थानमा जानुको लागि अर्थात् मोक्ष प्राप्तको लागि र परमधाम यात्रा गर्नुको लागि चाहिँ पक्कै पनि येशु ख्रीष्ट नै हामीले विश्वास गर्नु पर्ने रहेछ भन्ने कुराहरू मैले बुझेँ अनि अर्को ठाउँमा म जब प्रेरितको पुस्तक भन्ने पुस्तकमा म पढ्दै थिएँ अनि त्यहाँ 4 अध्यायको 12 पदतिर पनि त्यहाँ येशुमा बाहेक अरू कहीँ पनि मोक्ष छैन कहीँ पनि मोक्ष प्राप्त गर्नका निम्ति अर्को उपाय छैन स्वर्गमुनि अरू नाउँ नै दिएको छैन भनेर त्यहाँ उल्लेख गरेको रहेछ अनि त्यहाँनिर गएर म अडिएँ त्यसले चाहिँ मेरो जीवनका सबै प्रश्नहरूको जवाब दियो त्यस पछाडि मैले येशूलाई व्यक्तिगत रूपमा येशूलाई मैले विश्वास गरेँ ग्रहण गरेँ र मेरो जीवनको प्रभु र स्वामी भनेर मैले उहाँलाई स्वीकार गरेँ अनि त्यतिखेर कोही पनि प्रभुको बारेमा सुनाउने मानिसहरू थिएनन् तर मैले त्यही पर्चा पढेर त्यही पुस्तिका पढेर चाहिँ येशूलाई त्यहाँ यसरी ग्रहण गर्न सकिन्छ भनेर त्यहाँ बताइएको थियो र त्यही अनुसार चाहिँ मैले ग्रहण गरेँ यसरी अगाडि बढ्दै जाने क्रममा चाहिँ म एउटा रेडियोको विद्यार्थी पनि हुँ र रेडियो सुन्न साह्रै मन पर्थ्यो त्यतिखेर हामी पत्रचार पनि गर्थ्यौँ रेडियोमा विभिन्न प्रकारको अब नामहरू आउँछ अनि आफै उत्साहित हुने त्यस्तो कुराहरू हुन्थ्यो पत्रमित्रताको कुराहरू पनि हामी गर्ने गर्थ्यौँ र मेरा सयौँ साथीहरू चाहिँ पत्रमित्रताका साथीहरू पनि थिए र त्यो समयमा चाहिँ म रेडियोको मिटर घुमाउँदै थिएँ बिबिसी भन्ने रेडियो सुन्नको लागि चाहिँ म मिटर घुमाउँदै थिएँ अनि मिटर घुमाउने क्रममा चाहिँ मैले आत्मिक यात्रा रेडियो कार्यक्रमको बारेमा सुने त्यहाँ यति रमाइलो यति आनन्द लाग्दो कार्यक्रमको बारेमा बताइएको रहेछ कि मलाई मैले कहिल्यै नपाएको शान्ति मैले मनमा नचाहेको मैले विश्वास गर्न नसक्ने कुराहरू चाहिँ त्यहाँ अचम्मको अद्भुत अलौकिक परमेश्वरको वचनबाट मैले त्यहाँ सुन्ने मौका पाएँ त्यस पछाडि पूर्ण रूपमा मैले आफ्नो जीवन प्रभुमा समर्पण गर्ने र आफ्नो जीवन प्रभुमा अलग गर्ने मैले निर्णय गरेँ त्यस पछाडि आज पर्यन्त प्रभुको सेवकाइमा म संलग्न छु अनि तपाईँ पहिले त कुटीमा जाने गर्नुभएको रहेछ अनि अहिले चाहिँ तपाईँ चर्चमा जान थाल्नु भएछ अनि तपाईँले यो कुटीमा नपाएको कुन चाहिँ कुरा चर्चमा पाउनुभयो त बताइदिनुहोस् न हामीलाई त्यहाँ हामी कुटीमा भेला हुनेहरूको संख्या झन्नै 20-25 जनाहरूको संख्या हुन्थ्यो र प्रायः त्यहाँ गुरुआमा चाहिँ एउटा बाघको छालामा चाहिँ उहाँ बस्नुहुन्थ्यो र त्यहाँ ध्यान गर्नुहुन्थ्यो र अरू हामी पछाडि बस्नेहरू पनि एउटा ओढ्ने जस्तो प्रकारको ओढेर चाहिँ हामी ध्यान गर्थ्यौँ र त्यहाँ एउटा एउटा मालाहरू जप्ने कुराहरू हुन्थ्यो र रुद्राक्षको माला दिएको हुन्थ्यो प्रत्येकलाई अनि त्यो जप्ने कुराहरू हुन्थ्यो र हामी एक एक गरेर त्यसलाई जप्ने गर्दथ्यौँ यसरी कुटी जाँदै गर्ने क्रममा चाहिँ
मलाई एक प्रकारको रमाइलो पनि अनुभूति हुन्थ्यो, हजुरआमाले मलाई लानुहुन्थ्यो अनि मलाई एक प्रकारको रमाइलो अनुभूति हुन्थ्यो। खास गरी मलाई त्यहाँ शङ्ख बजाउन मन पर्थ्यो, त्यस पछाडि एकतारे बजाउनु मलाई मन पर्थ्यो, त्यस पछाडि अरू विभिन्न एक्टिभिटीहरू जे जे हुन्थ्यो त्यहाँ एकदमै मलाई रमाइलो लाग्थ्यो। तर म यसरी कुटी जाँदै थिएँ, यो 56 सालको अन्ततिर हुनुपर्छ, मेरो हजुरआमा बित्नुभयो र हजुरआमा बित्नु भइसके पछाडि चाहिँ पूर्ण रूपमा चाहिँ म कुटी जान छोडेँ। किनभने मेरा विभिन्न किसिमका साथीहरूसँगको मेरो सङ्गतको कारणले गर्दाखेरि म कुटी जान छोडेँ र त्यहाँ कुटीमा जाँदा एक प्रकारले रमाइलो त हुन्थ्यो तर मेरो मनमा चाहिँ आनन्दको अनुभूति चाहिँ हुन सकेको थिएन। र भित्र त्यो मान्छेको मनुष्यत्व हुन्छ भन्छन् नि, त्यो मनुष्यत्व भित्री हृदयभित्र अन्तस्करणभित्र चाहिँ मैले पूर्ण रूपमा सन्तुष्टि पाउन सकेको थिइनँ र मेरो तिर्खा चाहिँ वास्तवमा कुटीले मेट्न सकेन र पूर्ण रूपमा म चाहिँ सन्तुष्टि हुन सकिनँ। त्यसकारण हजुरआमाको देवासन पछाडि चाहिँ म लघु कुटी जाने काम चाहिँ मैले छोडिदिएँ। म कुटीमा बसे पनि कुटीमा मैले त्यस्तो शान्ति चाहिँ पाइनँ, सन्तुष्टि भएन। अनि हामीले ध्यान गरे पनि, हामीले जप गरे पनि, त्यहाँ प्रार्थना गरे पनि, भजन गाए पनि, भजन कीर्तन गरे पनि त्यहाँ चाहिँ कुनै प्रकारको सन्तुष्टि चाहिँ मेरो जीवनमा आएन। र कुटीबाट चाहिँ मैले जे कुरा प्राप्त गर्छु भन्ने मनमा आशा लिएको थिएँ त्यो चाहिँ मेरा निम्ति प्राय प्राप्त नभएको कुरा बन्यो। अनि यसरी कुटी जाने क्रम चाहिँ मैले बिस्तारै रोक्न थालेँ। अब उसो भने तपाईँले यता हिन्दुज्मको पनि तपाईँले चाहिँ नि अनुभव गरिसक्नुभयो आफ्नो लाइफमा, त्यसै गरी तपाईँले क्रिस्टियनिटीको पनि तपाईँले अनुभव गरिराख्नु भएको छ, अनि तपाईँले दुवै धर्मको अनुभव गरेको व्यक्तित्व हुनुभएको कारण अब हिन्दुज्म र यो क्रिस्टियनिटी अथवा क्रिस्टियनिज्ममा के फरक छ अलिकति बताइदिनुहोस् न। हिन्दु धर्ममा चाहिँ प्रकृति पुज्ने कुरालाई प्राथमिकतामा राखिन्छ, तर क्रिस्टियनिटीमा चाहिँ सृष्टिकर्ता परमेश्वरलाई नै पूजा र आराधना गर्ने कुराहरू त्यहाँ गरिन्छ। र हिन्दुज्म चाहिँ आफैमा बहुईश्वरवादी दृष्टिकोण राख्ने धर्मशास्त्र हो र हिन्दुज्म समूह हो र यसले चाहिँ मानिसलाई चाहिँ एक प्रकारले अलमल्ल पारेको छ। किनभने यो ईश्वर मान्दाखेरि यो हुन्छ, त्यो ईश्वर मान्दा यो हुन्छ, अथवा यो ईश्वरलाई खुसी पार्यो भने अर्को ईश्वर रिसाउँछ अनि आदि इत्यादि कुरा छ र यसभित्र चाहिँ मोक्षका निम्ति चाहिँ निकै असजिलो बनाइदिएको छ। क्रिस्टियनिटीमा चाहिँ एउटै ईश्वरको आराधना गरिन्छ, तर हिन्दुमा चाहिँ धेरैवटा ईश्वरहरूको पूजा र आराधना गरिन्छ। त्यसकारणले गर्दा मोक्षको दृष्टिकोणमा चाहिँ हिन्दु धर्मशास्त्र चाहिँ कमजोर बनेको छ र त्यसको कमजोर दृष्टिकोण छ, जसले गर्दाखेरि मानिसहरू अल्मलिराखेका छन्। उसो हो भने तपाईँले भन्नुभए अनुसार मोक्ष चाहिँ मुक्ति चाहिँ भन्ने कुरा यसुमा मात्रै छ भन्ने कुरा तपाईँले गर्नुभयो, अनि यसुमा नै मोक्ष अथवा मुक्ति छ भन्ने कुराको प्रमाण चाहिँ के छ त, यसको बारेमा पनि केही बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। वास्तवमा यसुमा नै मोक्ष छ भन्ने कुराको दृष्टिकोण विभिन्न प्रकारले हामीले दिन सक्छौँ। साधारणतया यसुमा मोक्ष छ अर्थात् मुक्ति छ भन्ने कुराको प्रमाण चाहिँ वास्तवमा हामीले दिने हो भनेदेखि हामीले बाइबललाई नै छुनु पर्दछ। बाइबल चाहिँ प्रमाणित धर्मशास्त्र हो, बाइबलको इतिहास सबैभन्दा प्राचीन छ र यसको मूल्य र मान्यता र यसको संस्कार चाहिँ एकदमै विश्वासयोग्य छ। त्यसकारणले गर्दाखेरि यो प्रमाणित धर्मशास्त्र हो र यो वैज्ञानिक र ऐतिहासिक रूपले पनि प्रमाणित छ र विज्ञानका विभिन्न खोजहरूले अहिले पनि पुरातत्व विज्ञानले चाहिँ बाइबललाई चाहिँ उत्खनन गर्ने काम गरिराखेको छ। जमिन भूगर्भबाट त्यसै गरी शास्त्रहरूबाट विभिन्न तरिकाले चाहिँ यसलाई केलाउने काम गरिराखेको छ। त्यस कारणले गर्दा यो वैज्ञानिक रूपले र ऐतिहासिक रूपले पनि एकदम साक्षात छ, यो प्रमाणित छ। र अर्को दोस्रो कुरा तपाईँ भन्नुहुन्छ भने यो सामाजिक दृष्टिकोणले पनि प्रमाणित छ र कति मान्छेहरू अशान्ति भएर आएका मान्छेहरू हुन्छन्, अशान्तिमा जिइराखेका मानिसहरू हुन्छन्, तिनीहरूलाई चाहिँ वास्तवमा उनीहरूले परमेश्वरलाई विश्वास गरिसके पछाडि उनीहरू तिरस्कृत, उनीहरू घृणित मान्छेहरू भए पनि उनीहरूले चाहिँ
अन्तमा गएर उनीहरूले वास्तवमा शान्तिको शान्ति पाएको कुरा हाम्रो समाजमा उनीहरूले गरिराखेका हुन्छन्। यसर्थ सामाजिक दृष्टिकोणबाट पनि यो धर्मशास्त्र चाहिँ प्रमाणित छ। अर्को तेस्रो कुरा तपाईँलाई भन्नुपर्ने हो भने व्यक्तिगत रूपमा पनि यो धर्मशास्त्र चाहिँ प्रमाणित छ र यसमा चाहिँ मान्छेले के भन्छन् भने मैले शान्ति पाएँ, आज मैले चङ्गाइ पाएँ, म निको भएँ भन्ने जस्ता कुराहरू उनीहरूले गरिराखेको हुन्छ। यसरी हेर्दाखेरि पनि हामी के देख्छौँ भने वास्तवमा बाइबल धर्मशास्त्र चाहिँ व्यक्तिगत रूपले पनि प्रमाणित छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि बाइबल चाहिँ कुनै पनि काल्पनिक कथाहरूमा आधारित छैन। बाइबल काल्पनिक कथामा आधारित नभएको कारण यो सत्य छ, तथ्य छ र यसमा लेखेका जे कुराहरू छन् एकदम स्पष्ट, सिधा र सरल छ र सबैले बुझ्न सक्ने भाषामा यो चाहिँ हाम्रो बिचमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा कुनै किसिमको छलछाम, कुनै प्रकारको दन्ती कथाहरू यहाँ मिसाइएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा प्रमाणित धर्मशास्त्र हो, सामाजिक रूपले पनि यो राम्रो धर्मशास्त्र हो। र अर्को तपाईँले राख्नुभएको प्रश्न चाहिँ मा कुरा गर्ने हो भने वास्तवमा अरू धर्ममा चाहिँ मोक्ष प्राप्तिको उपाय भनेको कर्म हो, कर्म गर्यो भने मात्रै मानिसले चाहिँ मोक्ष प्राप्त गर्न सक्छ भन्ने ती धर्मशास्त्रहरूको विचार छ। तर बाइबलले चाहिँ विश्वासद्वारा सित्तैमा उद्धार र मुक्ति पाइन्छ भन्ने कुराहरू बताएको छ। उदाहरणको लागि धर्मशास्त्रको पुस्तक हामी एफिसीको पुस्तक 2:8-9 खण्डमा त्यहाँ हेऱ्यौँ भने पनि हामी के देख्छौँ भने त मानिसहरू चाहिँ कर्मले होइन तर परमेश्वरले दिनुभएको वरदानबाट चाहिँ मानिसले मोक्ष पाउँछ भन्ने कुराहरू चाहिँ त्यहाँ गरिएको छ। त्यस कारणले गर्दाखेरि अर्को बाइबलको श्लोकमा रोमीको 10:9-10 पनि त्यही कुरा बताएको छ, यदि तिमीले आफ्नो हृदयमा विश्वास गर्यौ र मुखले प्रभुलाई स्वीकार गर्यौ भने चाहिँ तिम्रो जीवनमा चाहिँ मोक्ष हुन्छ भनेर चाहिँ त्यहाँ शास्त्रमा बताएको छ। त्यस कारणले गर्दाखेरि बाइबल मात्रै त्यस्तो धर्मशास्त्र हो जसले मानिसहरूलाई पूर्ण रूपमा मोक्षको मोक्षतिर डोर्याउँछ र मोक्षको बाटोमा लैजान्छ। मानिस सबैजना पापी छन् भने हाम्रो धर्मशास्त्रले बताउँदछ र मानिसको पाप क्षमाका निम्ति उसले गरेको कर्महरूद्वारा होइन। चोरले पनि त आखिर चोरेर पनि त धर्म गर्न सक्छ नि, तर त्यो चोरेको कुरा चाहिँ ईश्वरले देखिराखेको हुन्छ र त्यो चाहिँ वास्तवमा धर्म हुँदैन। चोरेर गुन्डागर्दी गरेर पनि मान्छेलाई खुसी पार्नको लागि धर्म कर्म गरिराखेको हुन्छ, तर त्यस्तो धर्म कर्म चाहिँ वास्तवमा परमेश्वरको अगाडि हामीलाई शास्त्रले भन्दछ त्यो चाहिँ थोत्र भोटासर हो भनेर चाहिँ हामीलाई एसैयाको पुस्तक 64 पनि त्यहाँ बताइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धर्म कर्म चाहिँ वास्तवमा धर्म कर्म गरेर चाहिँ हामीले मोक्ष पाउने होइन, हामीले विश्वास गरेर मोक्ष प्राप्त गर्ने एउटै मात्रै बाटो छ, एउटै मात्रै सत्य छ, एउटा मात्रै जीवन छ, अनि त्यो चाहिँ ईसा मसीह हामी जसलाई चाहिँ येशु ख्रिस्त पनि भनेर भन्छौँ उहाँद्वारा मात्रै मोक्ष प्राय निश्चित छ। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो पास्टर मोहनराज शर्मा, उहाँ चाहिँ इस्टर्न बिलिभर्स चर्चको पास्टर हुनुहुन्छ जो किर्तिपुरमा अहिले उहाँ सेवा गर्दै हुनुहुन्छ। यदि तपाईँ पनि प्रभु येशूलाई विश्वास गर्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो पास्टर मोहनराज शर्मासँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँ कुनै पनि नजिकको मण्डलीमा गएर त्यहाँ सदस्यता लिएर प्रभु येशूलाई विश्वास गरेर तपाईँले पनि सित्तैमा मुक्ति उद्धार मोक्ष प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद यो भिडियो हेर्नुभएको लागि।